आजको दिन हामी प्रभुलाई धन्यवाद दिँदै यसरी आराधना गर्ने मौका पाइरहेका छौँ। यसरी हामी फेरि पनि यो भवनमा आएर प्रभुलाई महिमा दिने मौका पाइरहेका छौँ। अनि यो मौका आज कति व्यक्तिहरूले पाएका छैनन्, तर तपाईँ र हामीले पाएका छौँ। यसै कारणले गर्दा तपाईँ र हामी भाग्यमानी होइन, हामी आशिषित हो। आमेन। भाग्य त पूर्ण औँसीमा आउँछ होला, तर तपाईँ र हामी भाग्यमानी होइन, हामी आशिषित व्यक्ति हो, कारण हामीले आजको दिनलाई प्राप्त गरेका छौँ। आमेन। यो मृत्युको मुख भएर गयौँ होला, हो र तपाईँ र म निराश भएर गयौँ होला तपाईँ र म यो समयमा चिन्ता र फिक्रीको बाटो भएर गयौँ होला, तर म तपाईँलाई बताउन चाहन्छु प्रभु तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। प्रिया, कति समय तपाईँ हामी सोध्छौँ होला प्रभुले मलाई छोड्नु भयो, त्याग्नु भयो, तर म तपाईँलाई आज बताउन चाहन्छु तपाईँले कति समय प्रभुलाई छोड्नुहुन्छ होला, तर प्रभुले तपाईँलाई कहिले पनि छोड्नु अनि त्याग्नुहुन्न। उहाँ चाहिँ तपाईँको साथमा हुनुहुन्छ। आमेन। आज हामी एउटा वचनलाई हेर्नेछौँ एउटा टपिकमा, अनि त्यो टपिक चाहिँ रहेको छ, तपाईँले लेख्नेले लेख्न सक्नुहुन्छ। त्यो टपिक रहेको छ रुपियाँ पैसा, यानी कि मनीको विषयमा म तपाईँलाई बताउन गइरहेको छु। तपाईँको मनमा यो पैसा भन्ने शब्द आएको बित्तिकै कता कता खुसी पनि भइरहेको होला, कता कता बिल तिर्नु पुगेको छैन पनि भइरहेको छ होला, कता कता म काममा जान पाएको छैन, पैसा पनि छैन। यो शब्द आउँदै गर्दाखेरि तपाईँलाई यो कुरो भइरहेको छ होला, तर म तपाईँलाई आज बताउन चाहन्छु बिब्लिकल वेमा, बाइबल या रुपियाँ पैसाको विषयमा, बाइबलले रुपियाँ पैसाको विषयमा के भन्छ, आज म तपाईँलाई त्यो कुरो बताउन गइरहेको छु। बाइबलमा पुरानो र नयाँ नियममा तपाईँले 800 चोटि भन्दा ज्यादा रुपियाँ पैसाको विषयमा, यानी कि मनीको विषयमा लेखेको तपाईँ पाउनुहुन्छ। सुन्नुहोस्, फेरि पनि म तपाईँलाई बताउन चाहन्छु बाइबलमा पुरानो र नयाँ नियममा 800 चोटि, सबैजना भन्नुहोस् त 800 चोटि भन्दा ज्यादा चाहिँ पैसाको विषयमा लेखिएको छ। प्रिया, र आज म तपाईँलाई दशंश र भेटीको विषयमा प्रचार गरिरहेको छुइनँ। सुन्नुहोस् है, दशंश र भेटी पनि त्यही रुपियाँ पैसामा नै आउँदछ प्रिया, तर म तपाईँलाई आज दशंश र भेटीको विषयमा भनिरहेको छुइनँ, तर आज म तपाईँलाई विशेष गरी मनी यानी कि रुपियाँ पैसाको विषयमा बताउन गइरहेको छु। यसरी मैले लेखेको छु, धेरै व्यक्ति आज संसारमा हामी पाउँदछौँ, उहाँहरूले यसरी भन्नुहुन्छ नो मनी नो हनी भनेर भन्दछ। पैसा छैन त केही पनि छैन, वालमार्ट जानुहोस् तपाईँ, पैसा छैन तपाईँको निम्ति केही कुरो पनि तपाईँले पाउनुहुन्न। आजको दिन प्रिया, जसरी घर इम्पोर्टेन्ट छ, जसरी फुड क्लोथ र सेल्टर इम्पोर्टेन्ट छ, मानिसको आजको दिन मनी पनि इम्पोर्टेन्ट छ। प्रिया, पैसा छैन भने काम छैन। त्यसै कारण गर्दा अघि नै मैले तपाईँलाई भने नो मनी नो हनी, पैसा छैन त हनी पनि छैन। अब तपाईँ मलाई भन्नुहुन्छ होला मेरो फुड स्ट्याम्प बाहिर आएको छ, म किनेर त्यो फुड स्ट्याम्प पनि त्यहाँभित्र पैसा छ। प्रिया, गभर्मेन्टले तपाईँलाई हालिदिएको छ, तपाईँले सित्तैमा हनी पाउनुहुन्न, तपाईँले सित्तैमा केही कुरा पाउनुहुन्न। प्रिया, आजको दिन म तपाईँलाई बताउन चाहन्छु तपाईँले केही कुरो पाउनुको लागि तपाईँसँग मनी हुन नै पर्दछ। प्रिया, यसै कारण गर्दा आज यो चाखलाग्दो विषयको मा बोल्न गइरहेको छु, त्यो चाहिँ मनीको विषय हो। मसँग तपाईँले भन्नुहोस् गॉड इज गुड मास्टर। मजाले भन्ने सबैजनाले गॉड इज गुड मास्टर, मनी इज ब्याड मास्टर, बट मनी इज गुड सर्भेन्ट। सुन्नुहोस् अब ध्यान दिएर, गॉड इज गुड मास्टर, प्रभु चाहिँ असल मालिक हुनुहुन्छ। मनी इज ब्याड मास्टर, पैसा चाहिँ खराब मालिक हो। प्रिया, तर सुन्नुहोस् है, पैसा चाहिँ तपाईँ र मेरो असल नकुर हो। आमेन। कन्टेक्स्टलाई बुझ्नुहोस् है, सुन्नुहोस्, पैसा हामीलाई चाहिन्छ,
पैसा हामीलाई चाहिन्छ, यसै कारण गर्दा हामी कमाउन जान्छौँ। पैसा हामीलाई चाहिन्छ कारण हामी सेवकाई गर्छौँ, भेटी रोप्नलाई, बिउ रोप्नलाई, दशंश बिउ रोप्नलाई, सेवकाईमा सपोर्ट गर्नलाई, मिनिस्ट्रीलाई सपोर्ट गर्नको निम्ति पैसा हामीलाई चाहिन्छ प्रिया। तर म तपाईँलाई बताउन चाहन्छु, पैसा चाहिँ असल मालिक होइन। विश्वासीले बुझ्नु पर्दछ। संसारले पो लक्ष्मी भनेर पुज्छ त हौ। सुन्नुहोस् है, फेरि पनि संसारले के भनेर पुज्छ रे? लक्ष्मी भनेर पुज्छ। तर हामी लक्ष्मी भनेर पुज्दैनौँ। पैसा तपाईँ र मलाई प्रभुले दिएको आशिष हो, लक्ष्मी होइन। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ हाम्रो प्रभुलाई आराधना गर्नुपर्छ। तपाईँ र मैले चाहिँ प्रभुलाई पुज्नु पर्दछ, पैसालाई होइन प्रिया। आजको दिन मैले हिजो एउटा रिसर्चलाई हेरिरहेको थिएँ, अनि त्यो रिसर्चलाई हेर्दा के भेट्टाएँ भने मान्छेहरू पैसा कमाउनुको लागि 7 दिन काम गर्छ अरे अमेरिकामा। त्यो पनि नेपाली भाषी हामी जो इमिग्रेसन, हामी बाहिरी देशदेखि आएका छौँ, हाम्रो मान्छेहरूले पैसा कमाउनुको लागि 7 दिन काम गर्छ अरे प्रिया। ओभर टाइम, गोबर टाइम होइन, डबल टाइम, 7 दिन काम गर्छौँ। तर सुन्नुहोस्, आज म तपाईँलाई बताउन चाहन्छु, जसले 7 दिन काम गरिरहेको हुन्छ नि, निधारबाट पसिना बगाइरहनु भएको हुन्छ नि, उसको बिल नि तपाईँको बिलभन्दा डबल हुन्छ अरे क्या। किनभने उनीहरूले ल्याम्बोर्गिनी भयो, उनीहरूले आइफोनको वर्षै पछि फेरिरहेका हुन्छन् रे, गाडी नयाँ नयाँ ल्याइरहेको हुन्छ, गाडीकै मात्रै 600-800 त गाडीको तिर्छ रे प्रिया। काम गर्छ 7 दिन, तर गाडीको तिर्छ घर भाडा भन्दा ज्यादा प्रिया। सुन्नुहोस् है, काम गर्नु राम्रो कुरो हो, तर तपाईँ र म प्रभुलाई नै बिर्सेर पैसालाई मालिक बनाउनु हुँदैन प्रिया। हामीले हाम्रो मालिक चाहिँ हाम्रो प्रभुलाई बनाउनु पर्छ। फेरि पनि तपाईँलाई बताइरहेको छु, अल्छे हुनुहोस्, घरमा बस्नुहोस्, काम नगर्नुहोस् भनेको छुइनँ मैले। तपाईँ र मैले काम गर्नुपर्छ, तर प्रिया प्रभुलाई नै बिर्सेर काम गर्नु हुँदैन। प्रभुलाई हामीले समय दिनुपर्दछ प्रिया। किनभने God is good master, money is bad master, but money is good servant. यो मत्तीको पुस्तक 6:33 पदले भन्दछ, मत्ती 6:33 पदले भन्दछ, पहिलो उहाँको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर। तपाईँ र मैले पहिला रुपियाँ पैसाको खोजी गर्ने होइन, तपाईँ र मैले पहिला गाडीको आइफोन ब्रान्ड जुन आउँछ लेटेस्ट त्यसको चाहना गर्ने होइन, लुगाको चाहना गर्ने होइन, तर तपाईँ र मैले नि पहिला प्रभुको राज्यको खोजी गर्न पर्दछ प्रिया। यदि हामी प्रभुको राज्यको खोजी गर्दछौँ भने बाइबलले भन्छ सबै थोक तिमीहरूको निम्ति थपिनेछ, सबै थोक थपिनेछ प्रिया। वचनले नि भन्दछ धर्मीजनले इच्छा गरेको प्रभु पुर्याउने हुनुहुन्छ। सुन्नुहोस् है, तर पहिला धर्मीजन नि उहाँको उपस्थितिमा आउनु पर्दछ प्रिया, प्रभुको चरणमा आउनु पर्दछ। आज म तपाईँलाई फेरि पनि बताउन गइरहेको छु, प्रभुलाई बिर्सेर चाहिँ हामीले संसारमै भुलेर पैसालाई ईश्वर बनाएर, पैसालाई प्रभु बनाएर काम गर्नु हुँदैन। काम गर्नु पर्दछ प्रभुलाई आदर गरेर र प्रभुलाई धन्यवाद दिएर भन्नु पर्दछ, प्रभु म डरो भएर मैले गर्न सकेको नभन्नुहोस्, धन्यवाद प्रभु तपाईँले मलाई बल दिनुभयो, यसै कारणले मैले काम गरिरहेको छु। ढाँटेको भने बाइबल पढौँ न, व्यवस्था 8को 18 पदलाई हामी पढ्नेछौँ र भेट्नेले पढ्न सक्नुहुनेछ। व्यवस्था 8:18। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। मजाको कुरो सुन्नुहोस् है, तर परमप्रभुले नै तिमीहरूलाई, परमप्रभुलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। मजाले आमेन भन्नुहोस् न, हालेलुया। तपाईँ घमण्ड नगर्नुहोस्, म 7 दिन काम गरेन हो
म पैसा ल्याएको ओभर टाइमको नभन्नुहोस्। बाइबलले के भनिरहेको छ? प्रभुले तपाईलाई धन सम्पत्ति कमाउने शक्ति चाहिँ प्रभुले दिनुहुन्छ। सुन्नुहोस् है, मैले तपाईँलाई भनिरहेको छु काम जानुहोस्, तर कामलाई र पैसालाई प्रभु होइन, प्रभुलाई नै प्रभु बनाएर चाहिँ हामीले गर्नुपर्दछ। किनभने बाइबलले भन्दछ प्रभुले नै हामीलाई काम गर्ने, धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। प्रिय, तपाईँलाई म बताउन चाहन्छु, प्रभुले नि तपाईँ काम गरेको चाहनुहुन्छ, प्रभुले नि तपाईँलाई त्यो शक्ति दिनुभएको छ। प्रिय, यसै कारणले गर्दा बाइबलले भन्दछ, यसै कारण उहाँले तिमीहरूलाई पिता पुर्खसँग बाँध्नु भएको करार स्थापित गर्नलाई जो आजसम्म हुनुहुन्छ। परमप्रभुले कहिले पनि ढाँट्नुहुन्न। प्रिय, ढाँट्नुहुन्न। तपाईँलाई परमप्रभुले काम गर्ने बल दिनुहुन्छ। सबैजना भन्नुहोस् आमेन। यो अभिषेकलाई रिसिभ गर्नुहोस्, काम गर्ने शक्तिलाई रिसिभ गर्नुहोस्। यीशुको नाममा म काम गर्ने त्यो बल, त्यो अभिषेकलाई रिलिज गर्दछु। हाम्रो एसजेसी अब बढ्नु पर्दछ। हाम्रो एसजेसीमा अब काम गरेर प्रभुलाई आदर गरेर यो एसजेसीमा अब एसजेसी धनी हुनु छ। सबैजना भन्नुहोस् आमेन। एसजेसी के हुनु छ अरे? धनी हुनु छ। अनि धनी हुनको निम्ति हामी प्रत्येक मण्डलीले काम गर्नु पर्दछ। अनि काम गर्ने बल चाहिँ परमप्रभुले हामीलाई दिनुहुन्छ। आमेन। अनि जब हामी काम गर्न सक्छौँ तब त प्रभुलाई आदर गर्न सक्छौँ नि, होइन? हामीसँग काम छैन भने हामी प्रभुलाई आदर गर्न सक्दैनौँ। प्रिय, कारण किन भन्दा हामीसँग रुपियाँ पैसा हुँदैन, तर यदि हामी काम छ भने प्रभुले त्यो कामदेखि हामीसँग दाम आइरहेको हुन्छ। अनि त्यो दामले हामी प्रभुलाई आदर गर्न सकिरहेका हुँदछौँ। प्रिय, धेरै व्यक्ति लोभी हुन्छ क्या। पैसा आयो नि, प्रभुलाई त खालि 1 रुपियाँ 2 रुपियाँ मात्रै। सुन्नुहोस् है, 1 रुपियाँ 2 रुपियाँ भेटी होइन भन्दिनँ म, तर तपाईँ एकजना के भएर भने एक दिन मन्दिरको बाटो भएर गइरहेको थियो अरे क्या। एउटा राजा चाहिँ गइरहेको थियो अरे, अनि भिकारीले मागिरहेको थियो अरे क्या, दे दो न भैया, अब इन्डियाको राजा होला, दे दो भन्दै माग्दै बसिरहेको थियो अरे। राजाले गोजीबाट फुत्त निकालेर त्यहाँदेखि सुनकै ढकिदियो अरे क्या। अरू मान्छे छक्क पऱ्यो, यस्तो राजालाई हेऱ्यो अरे, तपाईँको यो गएन भन्दै भनेर राजालाई। अनि राजाले किन भन्दै भने अरे, अरू मान्छेले भने अरे यो त भिकारी हो, तपाईँले बहुमूल्य कुरो दिँदै हुनुहुन्छ, तपाईँ बोलाएको होइन भनेर राजालाई भने अरे। अनि राजाले भने अरे, म राजा हुँ, त्यही भएर म राजा चाहिँ दिँदछु। प्रिय, यदि म भिकारी नै भएको भए र म त्यो लेभलमा भएको भए म त्यही लेभलको दिन्थेँ, तर म राजा हो, त्यसै कारणले गर्दा म राजा चाहिँ दिँदछु। प्रिय, हाम्रो प्रभु पनि राजा हुनुहुन्छ र उहाँलाई आदर गरेर दिउँ। प्रिय, एकजना संसारको व्यक्तिले त भिकारीलाई साधारण कुरो दिन्छ भने, भनौँ न त्यो एउटा साधारण नभएर राम्रो कुरो दिँदछ भने, हाम्रो प्रभुलाई पनि नि बेस्ट कुरा आदर गरौँ। आमेन। हामी मन परेको दिनै म्याकडोनल्ड खान्छौँ होला, तर प्रभुलाई $1 दिँदछौँ। सोच्नुहोस् है प्रिय, दिनै स्पाइसी के खान्छौँ होला, तर प्रभुलाई हामी $1 मा आदर गर्दछौँ। $1 पैसा होइन भनेको होइन, तर मैले तपाईँलाई के बताउन गइरहेको भने, दिनै हामी त्यति खर्च गर्छौँ भने के प्रभुलाई हामी $1 देखि $5 सुन नबनाउने र? प्रिय, हामी लुगा दिनै हप्तै पछि किन्छौँ, तर के त्यो लुगाबाट एउटा लुगा नकिनेर प्रभुलाई म $1 होइन म बेस्ट दिन्छु भनेर मकसद नबनाउने र? हामी नेपाली मण्डलीले मन्दिरमा ढक्की चढाएको, भेटी चढाएको जस्तो सेम त्यही कुरो सोच्दछौँ, तर हामीहरूले प्रभुलाई भेटी चढाएको मात्रै होइन, प्रभुलाई हामीले हाम्रो धन सम्पत्तिद्वारा आदर गरिरहेका हुँदछौँ। प्रिय, फेरि पनि तपाईँलाई बताउन चाहन्छु, संसारमा झैँ हामीले मन्दिरमा ढक्की टिङ्रिङ चढाएको होइन। प्रिय, मन्दिरको ठुलो नोट भनेको सायदै 5 रुपियाँ होला, नभए 1 रुपियाँ। र पहिला त मैले देख्दा 4 आना 8 आना मात्रै हुन्थ्यो, ढक्की मात्रै हुन्थ्यो, 25 पैसा। प्रिय, मन्दिरमा भेटी भनेको ढक्की सोच्दथ्यो, र आज नेपाली मण्डलीले पनि भेटी भनेको चाहिँ 1 रुपियाँ। अब यहाँ त ढक्की पाउनु गाह्रो छ, त्यही भएको कारणले गर्दा त्यो होला। तर म तपाईँलाई आज बताउन चाहन्छु, सुन्नुहोस् प्रिय, तपाईँ र मैले प्रभुलाई आदर गर्न नै पर्ने हुँदछ। आमेन। हामीसँग सानो कुरो छ, त्यो सानो कुरोदेखि आदर गरौँ। विधवाले पनि नि ठुलो कुरो दिएको थिएन, विधवामा भएको बेस्ट दिएको थियो। 2 सिक्का यीशुले भन्नुभयो, यी विधवाले सबैभन्दा बेस्ट दिएको छ।
तपाईले 100 रुपैयाँ प्रभुलाई हाल्नुहुन्छ होला, 100 रुपैयाँ चढाउनुहुन्छ, र त्यसमा आदर छैन भने काम छैन, नदिनुहोस् भन्छ, नदिनुहोस्। गनगन गर्दै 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 प्रभुलाई उहाँले मन पराउनुहुन्न। तपाईँले 1 अथवा 5 अथवा 10 अथवा $100 पनि आदर गरेर प्रभुलाई दिनुहुन्छ, हृदयबाट दिनुहुन्छ भने नि प्रभुले तपाईँलाई आशिष गर्नुहुन्छ प्रिय। God give power to work, प्रभुले तपाईँलाई काम गर्ने शक्ति दिनुहुन्छ प्रिय। उत्पत्तिको पुस्तक 26:12 र 13 पद, जेनेसिस 26:12 र 13 लाई हामी हेर्नेछौँ र भेट्नेले पढ्न सक्नुहुनेछ। उत्पत्तिको पुस्तक 26:12 अनि 13 पद। इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। बुझ्नुभयो तपाईँले? यो कन्ट्याक्स्ट कहाँदेखि आइरहेको छ भने नि, त्यो देशमा अनिकाल हुन्छ, अन्नको अभाव हुँदछ, खाँचो परिरहेको हुँदछ। त्यही समय इसाकले नि अब बाली नाली लाउन थाल्दछ प्रिय। सुन्नुहोस् है, हामीमा पनि कति खाँचोको समय हुँदछ, तर हामी हाम्रो खाँचोलाई मात्र हेर्दछौँ। एकजना व्यक्तिले यसरी भन्दछ, इफ योर नीड इज नट मीट, तपाईँको खाँचो भेटेको छैन भने यु क्यान गिभ भनेर भन्दछ। फेरि पनि बताउन चाहन्छु, तपाईँको नीड $5 मिट भएको छैन भने प्रभुलाई त $5 दिएर हेर्नुहोस्, तपाईँको नीड नि डेफिनेटली प्रभुले पुरा गर्नुहुन्छ प्रिय। अमेरिका आएको 5 वर्ष भयो, म एक्लैले कमाइरहेको छु। कता कताबाट दुःख सुख हुँदा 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 पनि प्रभुले मेरो खाँचोमा नि कहिले पनि दे दो न भैया $1 भन्दै अरूलाई दारा निचाउनै चाहिँ दानु परेको छैन। कता न कताबाट प्रभुले त्यो च्यानल मिलाएर मेरो बिलभन्दा माथि प्रभुले मलाई बनाउनु भएको छ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, म मेरो बिलभन्दा माथि छु। गाडीको लोन तिर्छु, इन्सुरेन्स, घरबाटदेखि एभ्री कुरो पे गर्छु, तर पनि म प्रभुलाई नि आदर गरि नै रहेको हुन्छु प्रिय। म प्रभुको भागलाई लुट्दिनँ, प्रभुको भाग म दिँदछु, छुटाउँदछु, मिनिस्ट्रीको निम्ति ब्लेस गर्दछु। कोही बेला कहाँबाट कोही व्यक्तिलाई खाँचो पर्यो भन्ने खबर आउँदछ, मन मान्दैन, केही छ भने म ब्लेस गरिरहेको हुँदछु प्रिय। आज तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि नि रुपियाँ पैसालाई ठुलो बनाउनु भयो भने तपाईँले कहिले दिनु सक्नुहुन्न। तपाईँमा लोभले राज्य गर्दछ प्रिय। यसै कारण गर्दा हामी लोभदेखि माथि आउनु पर्दछ। नेपाली मण्डलीहरू लोभदेखि माथि आयो भने प्रभुलाई हामीले आदर गर्न सक्छौँ। बाइबलले एक ठाउँ भन्छ, जहाँ तिम्रो धन छ नि त्यहाँ तिम्रो मन पनि छ भनेर भन्दछ। तपाईँले प्रभुको राज्यमा रोप्नुहुन्छ भने अनि पो त्यहाँदेखि मन हुन्छ त। तपाईँ प्रभुको राज्यमा चाहिँ रोप्नै हुन्न, खालि प्रभुको राज्यमा रोपेको 2 रुपियाँ पनि कुरा गर्नुहुन्छ भने गाह्रो छ क्या। कोही कोहीले मैले अस्तिको हप्ता त रातो खाममा $2 नयाँ हालेको थिएँ नि, त खोइ मेरो त नाम पनि आएन भन्नुहुन्छ भने गाह्रो छ प्रिय। कति हामी नेपाली मण्डली चाहिँ मेरो त्यो अस्ति मैले 1 हप्ता कमाएको पैसा हालेको थिएँ नि $10-50, त्यो त हाम्रो कोष अध्यक्षले खातामा लेखेको छ त हो। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो नाम भन्दा पनि ठुलो प्रभुलाई तपाईँ मैले दिएको आदर ठुलो कुरो हो प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु, मेरो $5 खोइ खोज्ने होइन, प्रभु मैले तपाईँलाई आदर गरेको छु, यसै कारण गर्दा म तपाईँलाई दिँदछु। आमेन। एससीसीमा हामीले नयाँ इन्स्ट्रुमेन्टहरू किनिरहेका छौँ। एससीसीमा हामीले ड्रमहरू किनिरहेका छौँ। आउँदो दिनहरूमा प्रार्थना गरौँ, विश्वास गरौँ, घोषणा गरौँ, एससीसीले पनि भ्यानहरू किन्छ र मान्छेहरू त्यहाँ पिकअप हुँदछ। सपना बुनौँ न प्रिया, बोकौँ न, प्रार्थना गरौँ सबै। अब हामी मिलेर एससीसी मिलेर हामी हाम्रो मण्डलीको लागि भ्यान किन्ने छौँ। आमेन, हालेलुया। त्यो भ्यानमा मान्छेहरू आउनेछन्, यो मण्डलीमा मानिसहरू ख्रिस्टका आउनेछन्। मकसद बनाऊ प्रिया, मकसद बनाऊ, सङ्कल्प गरौँ। यो एससीसी एकजना व्यक्तिको होइन, यो एससीसीको यीशुको हो अनि यीशुको प्रजा हामी सबै हो अनि हाम्रो पनि हो। आमेन। हामी मिलेर नै
बढाउन सक्छौँ, हामी मिलेर नै यीशुको राज्यलाई लम्बाउन सक्छौँ। हालेलुया। म कन्टेक्स्टमा फर्केर आउन चाहन्छु। इसाकले पनि के गर्यो प्रिया? खाँचोको समय रोपेको छ। तपाईँ र मेरो खाँचोको समय पनि रोपौँ। कति समय तपाईँलाई बताउन चाहन्छु। ल्यापटप चाहिरहेको छ उदाहरणको लागि, तपाईँले भन्नुहोस्, लेखेर चेक लेखेर भन्नुहोस्, मसँग ल्यापटप किन्ने पैसा $1000 छ, तर म आज निर्णय गर्दछु म $1000बाट ल्यापटपलाई 1200 पर्छ उदाहरणको लागि, 200 पुगिरहेको छैन। तपाईँले भन्नुहोस् मसँग $1000 छ, तर म ल्यापटपको निम्ति बिउ रोप्छु। सुन्नुहोस् है, $1000बाट 100 को 200 को हृदयको चेक तपाईँ लेखेर प्रभुलाई दिनुहोस्। मेरो मिट भएको छैन, तर प्रभु म तपाईँलाई आदर गर्न गइरहेको छु। डेफिनेटली मलाई थाहा छ मेरो ल्यापटप एप्पलको होस् कि के को होस्, जुट्छ। आमेन। तुरुन्त तपाईँले प्रभुलाई आदर गरेको हप्ता 15 दिनमा तपाईँकै मामाले, तपाईँकै काकाले, गभर्मेन्टले, कम्पनीले तपाईँलाई बोनस दिन सक्दछ। आशिष स्वर्गबाट प्रभुले पैसा यो पृथ्वीमा छाप्नुहुन्न, पैसा यो पृथ्वीमै छ। हाम्रो बोजूको पोल्टोमा छ, नेपाली भाषामा भन्नुपर्छ भने खुत्रुकेमा छ, ब्याङ्कमा छ, लाइफ इन्सुरेन्सतिर छ, 401k तिर छ, US ब्याङ्कमा छ, यो हन्टिङटन ब्याङ्कमा छ, कतै न कतै ब्याङ्कमा पैसा लुकेको छ प्रिया। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, पैसा प्रभुले यस संसारमा आएर डुप्ली छाप्नुहुन्न। डोनाल्ड ट्रम्पले साइन गर्नुपर्छ अथवा कसै न कसैले नै साइन गर्नुपर्छ। यो संसारको लिगल व्यक्तिले तपाईँ र मैले आदर गरेको आदरमा नि कसै न कसै कम्पनीबाट होस्, आफन्तबाट होस्, कता न कताबाट प्रभुले हामीलाई आशिष जुटाउनुहुन्छ। आमेन। सानो सानो आशिष त हामी देख्छौँ। अस्ति हाम्रो यो पेन्डेमिक हुँदै जाँदाखेरि हाम्रो डोनाल्ड ट्रम्पले 2 ट्रिलियन साइन गरिरहेको थियो। उसले भन्दै थियो मैले जिन्दगीमा पनि यत्रो चेकमा चाहिँ एकैचोटि साइन गरेको छुइनँ पनि भन्दै थियो उसले। थाहा छैन प्रिय कति समय, कुन समय, कतादेखि आशिष आउँछ भन्ने कुरो। यो पेन्डेमिक रहँदै जाँदाखेरि अनइम्प्लोइमेन्ट थाप्नेहरूकोमा 600 एक्स्ट्रा त जिन्दगी मान्छेले सोचेको पनि थिएन अरे। अनइम्प्लोइमेन्ट जहिले पनि 60% या 50% थाप्थ्यो अरे मान्छेहरूले, तर अहिले डबल टु डबल कमाएको भन्दा पनि ज्यादा थापिरहेको छ प्रिया। तपाईँ र मैले अब यी कुराबाट के प्रभुलाई आदर गरिरहेका छौँ? इसाकले पनि नि खाँचोको समयमा रोपेको छ प्रिया। अनि फेरि पढिदिनुहोस् त 13 पदलाई, उत्पत्ति 26 को 13 पद। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। सुन्नुहोस्, इसाकले पनि बिउ रोपेको छ। र तपाईँ र हामी मण्डलीले आज बुझ्नु पर्दछ, हामीले पनि नि आर्थिकको बिउ, समयको बिउ, हाम्रो ट्यालेन्टको बिउलाई रोप्नु पर्दछ। अनि त्यो बढेर जानेछ। रुपियाँ पैसामा मात्रै धनी होइन, बुद्धिमा पनि हामी धनी हुनेछौँ, हाम्रो ट्यालेन्टमा पनि हामी धनी हुनेछौँ। हामी एउटा महिमादेखि अर्को महिमा जानेछौँ, एउटा आशिषदेखि अर्को आशिषमा सर्नेछौँ प्रिया। त्योभन्दा अगाडि हामीले रोप्नु पर्यो रोप्नु पर्यो प्रिया। रोप्ने कुरा आउँदै गर्दा किन आज अघि त दशंश भेटेको कुरो होइन भन्दै थियो, किन पैसा आयो? सुन्नुहोस्, म तपाईँलाई यो फाल्टै टपिक हो, तर तपाईँलाई मैले दशंश र भेटिदिनु भनेको होइन, बिउ रोप्ने कुरो सिकाइरहेको छु। जुन बिउ इसाकले पनि खाँचोको समयमा रोपेको छ। हालेलुया। र तपाईँ र मैले पनि खाँचोको समयमा बिउ रोप्नु नै पर्दछ प्रिया। अनि यो बिउमा प्रभुले हामीलाई आशिष गर्नुहुन्छ र हामी एक दिन न एक दिन ख्रीष्टको अनुग्रहमा धनवान व्यक्ति बनिनेछौँ। मत्तीको पुस्तक 6 को 24 पदलाई एकजना कसैले पढ्न सक्नुहुनेछ। मत्ती 6 को 24 पदलाई। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। सुन्नुहोस् है, तिमीहरूले परमेश्वरलाई कसको सेवा गर्न सक्दैनौ? धनको सेवा। अनि हामी त लक्ष्मी पुज्दिनौ। भन्नुहोस् न, हामी लक्ष्मी पुज्दिनौ किनभने हामी धनको सेवा गर्दिनौ, हामी प्रभुको सेवा गर्छौँ।
अमेरिकामा त त्यो थालमा मैले 100 अब 100 भन्दा ठुलोको नोटै हुँदैन, 100 झन्डै 5000 100 चाहिँ थालमा राखेको देखिरहेको थिएँ। हामी धनको सेवा गर्दैनौँ, तर हामी सेवा चाहिँ हाम्रो सृष्टिकर्ता प्रभुको गर्दछौँ र हामी उहाँलाई आदर गर्दछौँ हामीसँग भएको थोकबाट। प्रया हामी हप्तामा कमाउँछौँ, त्यहाँदेखि हामी प्रभुलाई आदर गर्दछौँ। लोभी व्यक्तिले आदर गर्न सक्दैन, जहिले खाँचोको विषयमा त सोध्छ क्या, मेरो बिल छ, मेरो आइफोन किन्नु छ, मेरो के किन्नु, गाडी किन्नु छ। लोभी व्यक्तिले मेरो आफ्नो खाँचो सोच्दछ, तर लोभी नभएको व्यक्तिले म प्रभुलाई आदर गर्छु भन्ने कुरो सोचिरहेको हुँदछ। अनि बाइबलले भन्दछ कुनै व्यक्तिले दुईटा मालिकको सेवा गर्न सक्दैन, कि उसले पैसालाई माया गर्छ कि प्रभुलाई माया गर्दछ। तपाईँ र हामी चाहिँ प्रभुलाई माया गर्ने हुनुपर्छ र आदर प्रभुलाई गर्नुपर्दछ। आमेन। समय लम्बेर गइरहेको छ, म धेरै लामो लान चाहन्न। हिब्रूको पुस्तक 13:5 यसरी भन्दछ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। यति नै म तपाईँलाई बताउन चाहन्छु, तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट के गर रे, अलग राख। यहाँनिर रुपैयाँ पैसाबाट भनेको छैन है, तर रुपैयाँ पैसाको केबाट रे, मोहबाट। रुपैयाँ पैसा कमाउनुको लागि हामी काममा जान्छौँ। अब मैले तपाईँलाई रुपैयाँ पैसाको काममा नजानुहोस् भनेको होइन, यहाँ बाइबलले भन्दछ तिमीहरूका जीवन रुपैयाँ पैसादेखि अलग राख भन्दैन, तर रुपैयाँ पैसाको मोहदेखि। इङ्ग्लिसमा भन्छ money is good but love of money is root of all kinds of evil भनेर भन्दछ। पैसा राम्रो कुरो हो, तर पैसालाई नै माया गर्नु चाहिँ खराबीको जड हो। पहिलो तिमोथी 6:10 भन्दछ, पहिलो तिमोथी 6:10 भन्दछ रुपैयाँ पैसाको मोह नै खराबीको जड हो भनेर भन्दछ। मोह गर्नु, धेरै क्रेजी हुनु, अघि मैले भने 7-7 दिन काम गर्नु, ओभर टाइम गोबर टाइम डबल टाइम गर्नु, सेवा बिर्सिनु, यो चाहिँ मुहा भन्छ, यसको क्रेजीनेस भन्छ। यसमा चाहिँ हामी उयो भएको भन्दछ। प्रिया यहाँ बाइबलले भन्दछ तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहदेखि चाहिँ अलग राख्नु पर्दछ। रुपैयाँ पैसादेखि होइन, गोजीमा पैसा बोक्नुहोस्। अहिले हामी भेटी दशंश प्रभुलाई दिन्छौँ, आदर गर्छौँ। अब रुपैयाँ पैसाको देखि अलग भन्दा त गाह्रो हुन्छ। वचनले त भनेको छैन, अघि नै बाइबलले भनिरहेको छ धन कमाउने बल चाहिँ कसले दिनुहुन्छ अरे, प्रभुले दिनुहुन्छ। अनि त्यो धन किन गोजीमा राख्नुपर्छ, तर क्रेजीनेस चाहिँ हुनु हुँदैन क्या। नेपालमा मान्छे धन नहुँदा बाहिरतिर गएर बिग्रिन्थे नि क्या, कस्तो कस्तो हुन्थ्यो नि। त्यो चाहिँ लभ अफ मनी, मनीको पैसालाई मुहा बनाएको कारण त, पैसालाई माया गरेको कारण गर्दा हो। प्रिया तपाईँलाई म आज बताउन चाहन्छु, तपाईँ र मैले रुपैयाँ पैसाको मोह भन्दा पनि ज्यादा प्रभुको खोजी गर्नु पर्दछ। ओ प्रभुको सर्च गर्नु पर्दछ। प्रिया मत्ती 6:33 भने चाहिँ तर पहिले उहाँको राज्य र धार्मिकतालाई खोजी गर, उहाँले सबै थोक तपाईँ र मेरो निम्ति थपिदिनु हुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु। प्रिया हामी रुपैयाँ पैसा देखि होइन, तर रुपैयाँ पैसाको क्रेजीनेसदेखि मोहदेखि चाहिँ अलग रहनु पर्दछ। प्रिया मत्तीको पुस्तक 6:19देखि 21सम्म तपाईँले पाउनुहुन्छ। यदि तपाईँले संसारमै मात्रै धन थुपार्नुहुन्छ भने त्यो धन चाहिँ एक दिन खिया पर्दछ, नाश हुँदछ, चोरले चोरेर लगिदिन्छ। तर तपाईँले धन स्वर्गको निम्ति थुपार्नुहुन्छ, प्रभुको कामको निम्ति प्रयोग गर्नुहुन्छ भने प्रभुले तपाईँलाई ठुलो आशिष दिनुहुन्छ। आमेन। हितोपदेश 3:9 एकजनाले पढिदिनुहोस् न। हितोपदेश 3:9। हितोपदेश 3:9। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। मैले दशंश भेटीको कुरा गरेको छुइनँ, सुन्नुहोस्। बाइबलले भन्दछ आफ्नो धन सम्पत्ति र आफ्नो अगौटे, आफ्नो उब्जनीको सबै अगौटे फलले परमप्रभुको आदर गर भनेर भनिरहेको छ। प्रिया हामी कतिसम्म लोभी हुने, अब लोभदेखि निक्ल्यौँ। अब हामी धनीको हृदय एसजेसी एउटा महिमादेखि अर्को महिमामा बढेर जानेछ। एसजेसीको
आर्थिक स्रोत बढेर जानेछ। एसएससीमा विभिन्न नयाँ नयाँ कुरो हामी गर्न सक्दछौँ। अनि मैले अघि भनिरहेको छु, यदि हाम्रो धन सम्पत्तिले प्रभुलाई आदर गर्छौँ भने एसएससीले चाँडै चाँडै क्रिस्टको महिमाको निम्ति भ्यानहरू किन्नेछ, राम्रो कुरो किन्नेछ, कन्फरेन्स राख्नेछ, बाइबल स्कुलहरू राख्नेछ, सबै कुरो राख्नेछ। तर पहिला हामी एसएससीले नै प्रभुलाई आदर गर्न सुरु गर्नुपर्दछ प्रिय। 1 देखि बढेर जाउँ। अब प्रिय पूर्णे औँसीमा दशंश भेटिएन, हृदयबाट प्रभु म तपाईँलाई माया गर्छु, यसै कारण म दिन्छु मकसद बनाउनुहोस् र प्रभुलाई आदर गर्नुहोस्। आमेन, हालेलुया। म दशंश मात्रै भन्दिनँ, तपाईँलाई हृदय हुन्छ भने तपाईँले 20 अंश 30 अंश जति अंश तपाईँले प्रभुलाई आदर गर्न सक्नुहुन्छ। प्रभुले 10 अंशमा मात्रै सीमित राख्नु भएको छैन। वी क्यान गो मोर। अब हामी धेरै जान सक्दछौँ प्रिय। आमेन। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले नै पुत्र ईशलाई दिनुभएको छ। परमेश्वरले त दिनुभयो भने वाइ नट प्रभुलाई आज हामीहरूले हाम्रो छोराछोरी दिन सक्दिनौँ, तर हाम्रो हृदयको भेटीले आदर गर्न सक्दछौँ प्रिय। प्रभु स्वयंले दिनुभयो भने नि तपाईँ र हामीले पनि अब प्रभुलाई आदर गरेर दिन पर्दछ प्रिय। तितो लाग्छ होला, तर सत्य यही नै हो, हाम्रो आदरमा प्रभु खुसी हुनुहुन्छ। आमेन। फेरि पनि म तपाईँलाई बताइरहेको छु, तपाईँलाई मैले काम नगर्नुहोस् भनेको होइन। अमेरिकामा काम गर्नुपर्छ, 7 दिन मरिन्जाल होइन, रेस्ट गरेर। उत्पत्ति 2 1 देखि 3 सम्म हामी पढ्नेछौँ। मैले तपाईँलाई केही बुझाउन गइरहेको छु प्रिय, बाइबलबाट बताउन गइरहेको छु के लेखेको छ ख्रिस्टको वचनमा। उत्पत्ति 2 1 देखि 3 सम्म। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। सुन्नुहोस् है, प्रभु स्वयंले पनि काम गर्नुभएको छ। तपाईँ मात्रै बाठे होइन क्या, तपाईँ मात्रै बलवान होइन, तपाईँले मात्रै काम गरेको होइन, प्रभु स्वयंले पनि काम गर्नुभएको छ। अनि प्रभु स्वयंले पनि 6 दिनसम्म काम गर्नुभयो, विभिन्न थोक बनाउनु भयो, अनि 7औं दिनमा चाहिँ उहाँले विश्राम गर्नुभएको छ। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। सुन्नुहोस्, प्रभु स्वयंले पनि विश्राम लिनुभएको छ र म विश्वासलाई इन्करेज गराउन चाहन्छु, प्लिज 7 दिन काम होइन, विश्राम गर्नुहोस्, प्रभुलाई आदर गर्नुहोस्, समय प्रभुसँग बिताउनुहोस् प्रिय। प्रार्थनामा, वचनमा, मण्डली आउने समय बिताउनुहोस् प्रिय। काम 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 7 दिन काम होइन, विश्राम गर्नुहोस्, विश्राम गर्नुहोस्। त विश्राम दिनमा नि प्रभुले आशिष गर्नुभएको छ प्रिय। तपाईँको विश्राम दिनमा पनि नि प्रभुले तपाईँलाई आशिष गर्नुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, उपदेशकको पुस्तक 5:10 र 11 पढ्नु न, त्यहाँदेखि म अन्त्य गर्ने मजाको कुरो लेखेको छ। उपदेशकको पुस्तक 5:10 देखि 11 सम्म। अनि यसलाई पनि पढिदिनुहोस् त। जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन। सुन्नुहोस् है, जसले रुपैयाँ पैसाको माया गर्छ नि, जो 7 दिन काम गर्छ नि, उसले नै भनिरहेको हुन्छ मेरो त ब्याङ्क एम्टी छ, मेरो डेबिट कार्ड क्रेडिट कार्ड रित्यो सिद्धियो भनेर भनिरहेको हुन्छ। किन भन्दाखेरि उसले 800 अघि त चिप्लो गाडीमा तिरेर, चिप्लो गाडी नराम्रो भनेको होइन है, तर म कमाउँछु, तिर्छु, किन्छु मात्रै भन्नु भनेको चाहिँ त्यो चाहिँ खर्च गर्नु ज्यादा हो। त्यही भएको कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, जसले रुपैयाँ पैसाको माया गर्छ नि, ओभर टाइम गर्छ नि, 7 दिन काम गर्छ नि, बाइबलले भन्दछ त्यसलाई कहिले पनि पुग्दैन। अनि जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। डबलको टेबल थापिरहेको हुन्छ तर गनगन गर्छ क्या। यसपालि त चेक कम्ती आयो जस्तो लाग्यो, सोसलले कति काटेछ भन्छ, टन्नै आएको हुन्छ, अझै गनगन छ। यसपालि त फिडरलले पनि लगेछ, के को ट्याक्स म भोलि गएर $10 पनि दलाली गर्छु त्यहाँ, किन मेरो लगो भनेर
हेर्नु है, जसको आइरहेको छ डबलको टेबल आफ्नो आम्दानी सन्तुष्टि हुन गनगन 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 गरिरहेको हुँदछ प्रिया। सुन्नुहोस्, वचनले भन्दछ नि प्रभुले दिएको धनमा त नि हामीहरूलाई आनन्द पो मिल्दछ त प्रिया, सन्तुष्टि पो रहनु पर्दछ। अनि त्यहाँदेखि जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ। भनेको चाहिँ खर्च हुने मुख बढ्दछ। तपाईँलाई नि पैसा आउँदछ टन्नै, तर खर्च गरेको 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 गर्न मन पर्दछ। त्यसै कारण गर्दा प्रिया राम्रो कमाउनुहोस्, ठिक्क कमाउनुहोस् होइन। जसले चाहिँ प्रभुलाई आदर गर्न तपाईँको परिवार रहनु न तपाईँलाई पुग्दछ, इट्स ओके प्रिया। 7 दिन, अर्को भाषामा भन्नुपर्छ नि 7/24 देखि उता हुनुहुन्थ्यो भने मान्छे जान्थ्यो क्या। मैले यस्तो देखेको छु जसले दिनमा 20 घन्टासम्म पनि काम गर्ने मान्छे, 4 घन्टा सुतेर 20 घन्टासम्म काम गर्ने मान्छे देखेको छु, जसले 2टा कम्पनीमा काम गरिरहेको हुँदछ प्रिया हाम्रो नेपालीहरूले। अनि भन्दछ उमेर छँदै गर्नुपर्दछ, अनि त्यसको 3 महिनामा टिभी निक्लिदिन्छ भ्ल्याट्ट, त्यहाँदेखि थन्को उमेर छँदै भन्नेहरू थन्किन्छ प्रिया। आज म तपाईँलाई बताउन चाहन्छु प्रभुले पनि 7 दिनसम्म काम 6 दिनसम्म काम गर्नुभयो, रेस्ट गर्नुभएको छ। मण्डलीलाई म बताउन चाहन्छु हामीले कामबाट पनि कति समय रेस्ट गर्नुपर्छ। र म वर्षमा अमेरिका आएदेखि फाटोफुटो 15 दिन 20 दिन रेस्ट गरि नै रहेको हुन्छु। कम्पनीमा बुढो मिलाएर भनेर हुन्छ कि कसो गरेर भनेर हुन्छ, वर्षमा 15-20 दिन म रेस्ट गरि नै रहेको हुन्छु प्रिया। काम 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 मात्रै होइन, रेस्ट गरिरहेको हुन्छु। किनभने बाइबलले भन्दछ प्रभु स्वयंले पनि विश्राम गर्नुभएको छ र विश्राम दिनलाई आशिषको दिन भन्नुभएको छ। आमेन। जति पैसा आउँछ नि त्यति दुलोहरू धेरै धेरै निक्लिन्छ क्या, बिल्सहरू धेरै धेरै आउँदछ। आइफोनको आउँला, क्यामेराको आउँला, चिप्लो गाडीको आउँला, घरको आउँला, केकको आउँला, केकको आउँला, केकको आउँला। जति पैसा आउँछ उति खर्च हुने ठाउँहरू बढ्दछ। आज म तपाईँलाई यही बताउन चाहन्छु प्रिया, बाइबलले हामीलाई भन्दछ आफ्नो आम्दानीमा सन्तुष्ट रहँदै प्रभुलाई धन्यवाद दिनुहुन्छ नि तपाईँको 500 पनि सिद्धिनु गाह्रो हुँदछ क्या। कोही कोहीले भनेको सुनेको छु यो पैसा त मैले 3 महिनादेखि बोकेको छु तर पनि सिद्धेको छैन भनेर भन्दछ। किन? त्यो मान्छे सन्तुष्टि भएको कारणले गर्दा। मैले पनि देखेको छु त्यस्तै 500 बोकेको देख्छु तर स्टिल अहिलेसम्म नै खर्च गरिरहेको मान्छे पनि मेरो आँखाले देखेको छु। आच्छी म सोच्छु कहाँदेखि पुगेको होला भन्छु, तर पनि जो सन्तुष्टि रहन्छन् त्यसलाई पुगिरहेको मैले देखेको छु प्रिया। आज म तपाईँलाई एउटा टिप्स बताउन चाहन्छु, तपाईँको कमाइमा गनगन नगर्नुहोस्, धन्यवाद दिनुहोस्, सन्तुष्टि रहनुहोस्। तपाईँको थोरै कमाइ पनि नि प्रभुले धेरै बनाउनु हुँदछ। कता न कताबाट 30% डिस्काउन्ट आइहाल्छ क्या। तपाईँलाई थाहा छैन $70 भयो तर डङ्ग त्यो कम्पनीले त्यो दोकानले 30% अफ हालिदिन्छ अथवा 20% हालिदिन्छ। के कता न कताबाट तपाईँले आशिष प्राप्त गरि नै रहनु भएको हुँदछ प्रिय। आमेन आमेन हालेलुया। सबैले भनेछ हालेलुया। म धनी हुनेछु भन्नुहोस् न, तर लोभी कहिले हुने छैन भन्नुहोस् न। लोभी भयो भने नि हामी प्रभुलाई आदर गर्न सक्दैनौँ, तर धनी भएर अघि राजाको जस्तै डायलग भन्नुपर्दछ, म राजा हो र राजाले चाहिँ दिँदछु, म धनी हो अनि म धनीले चाहिँ दिँदछु। आमेन। भिकारीले भिकारीकै मेन्टालिटी हुँदछ तर प्रिय धनीकै मेन्टालिटी हुँदछ। त्यो मिडल क्लासमा र लोवर क्लासमा त्यो भएको व्यक्तिहरूले नि गनगन गर्दछ, झगडा गर्दछ, तर माथिल्लो लेभलको व्यक्तिले नि कहिले पनि झगडा गर्दैन, आलोचना पनि गर्दैन। उनीहरू आफ्नै गन्तव्यमा अघि बढिरहेको हुँदछ। तपाईँ र हामी पनि नि माथिल्लो लेभलमा यीशुले बनाउनु भएको छ, आफ्नै गन्तव्यमा अघि बढ्नु पर्दछ। आमेन। प्रभुले हाम्रो कमाइमा हाम्रो काममा आशिष गर्नुहुन्छ। त्यस पछाडि नो मनी नो हनी होइन, प्रभुले त्यहाँदेखि चाहिँ उहाँको आशिषद्वारा हनीहरू पनि जुटाउनुहुन्छ। आमेन आमेन। त्यहाँदेखि प्रभुको आशिषद्वारा यही तपाईँलाई बताउन चाहन्छु आजको दिन, मनी इज गुड बट लभ अफ मनी इज रुट अफ अल काइन्ड्स अफ इभिल भनेर भन्दछ प्रिया। रुपियाँ पैसा राम्रो हो तर रुपियाँ पैसाको जरा नै, रुपियाँ पैसाको मुवा नै खराबीको जडा। त्यही भएर प्रिया हितोपदेश 3को 9 पद अनुसार प्रभुलाई हामी आदर गरौँ, हाम्रो धन सम्पत्तिद्वारा हाम्रो कमाइद्वारा प्रभुलाई हामी आदर गरौँ, बेस्ट दिउँ प्रिया। एसएससीको सपना के छ थाहा छ? ठुलो बाइबल स्कुल रहनेछ, कन्फरेन्सहरू रहनेछ,
चर्चको भ्यानहरू हुनेछ, आमेन। हरेक इन्स्ट्रुमेन्टहरू बेस्ट रहनेछ, पुलपिट बेस्ट रहनेछ, आमेन भन्नुहोस् न, बेस्ट रहनेछ, इन्स्ट्रुमेन्टहरू बेस्ट हुनेछ। र त्यही भएर हामी ठुलो प्लान गरौँ, प्रत्येकले सोचौँ हाम्रो मण्डली भरेर जानेछ, नयाँ आत्माहरू आउनेछ, हाम्रो मण्डलीको बेस्ट कुरो हुनेछ, हाम्रो मण्डलीको हरेक खाँचो कुरो पुरा हुनेछ, आमेन। मकसद गरौँ, प्रार्थना गरौँ, घोषणा गरौँ, प्रिय घोषणा गरौँ। अबको केही दिन केही वर्षमा हामीले त्यो कुरो देख्न पाउँछौँ। सबैजना भन्ने छ आमेन। आउनुहोस् हामी प्रभुलाई ठुलो तालीबाट महिमा दिउँ।